निजगढ नगरपालिकामा अहिले शिवलिङ्गमा मन्दिरमा छौँ अहिले हामी हो अहिले रमाइरहेछ फलो मी आज तपाईहरुलाई म हेराउँछु शिवलिङ्ग चलो भाई देखो अब मैं क्या करता हूँ तो हामी अहिले आइसकेका छौँ एकदमै निजगढको धेरै राम्रो ठाउँमा सबभन्दा पहिला हामीहरू देख्न सक्छौँ अहिले हाम्रो नन्दीश गुरुजी अनि हाम्रो गणेश भगवान यता हुनुहुन्छ सरस्वती माता अनि अब यहाँबाट माथि जान्छौँ हामी हाम्रो हर हर महादेव निजगढकै सबैभन्दा ठुलो महादेव हामीहरू अनि यहाँ महादेवसँग हाम्रो बिर्सिगेन के भन्छ साथी के त भन्छ नाग कति नाग अहिले बिर्सिसकेको छु यहाँ हो हाम्रो पूजा गर्ने ठाउँ र अहिले यहाँबाट हाम्रो अहिले एकदमै राम्रो दृश्य छ यता पिपलको बोर्ड छ हैन र उता सुटिङ चलिरहेछ गाइजु सुटिङ चलिरहेछ सुटिङ वाह फ्ल्याक्स यता यहाँ छ दान पेटी गाइज दिस इज डोनेसन बक्स डोनेसन तपाईँ यदि धनी हुनुहुन्छ भने डाल्नुहोस् विदाउट एनी टेन्सन फेरि ठीक है समझ गया अनि यता छ हाम्रो चौरी जहाँ फुटबल होइन मेला लाग्छ अनि हामीसँग यो भइसक्यो यता पुरै बारी छ फुलबारी एकचोटि हेराइदिनु होला यता पुरै चारैतिर अनि अरू एउटा इम्पोर्टेन्ट थिङ अभी दिखाता हूँ मैं तुझको आ जाओ सबसे खतरनाक follow me आ जाओ follow come on guys इधर ताला नहीं लगाए नहीं तो हम कूद के जाते इसको मतलब यहाँ दर्शक हाम्रो दर्शक मित्रहरू के रे कतै त गए भक्तजन्यहरूलाई यहाँ 24 घण्टा को लागि सेवामा हुनुहुन्छ गन पछि गन्न त आउँछ नि कौन अभी तो काहीको पुरा 108 वटा पुगेछ छैन है अहिलेसम्म 108 वटा छ गाइज यहाँ हैन एकदमै डेन्जर प्लेस हो यता खाली ठाउँ छ हैन त्यो कीर्तनको लागि एकदमै डान्सको लागि हो डान्सको लागि Wait a minute म्युजिक बंद करो हाथ जो अरू के छ अरू त केही छैन अनि यो लाउँछ एकदमै हामी यो
बन्द भयो भने थाहा छ गाइज के गर्नुपर्छ। नाग्ने हो। अनि क्यामेराम्यान तपाईँ पनि हप्फालु। यो हेर्नुहोस्, यो एरो भनेको बुझ्नु सबभन्दा यहाँ आउँदाखेरि एरोले देखाउँछ कता जाने हो। अहिले हामी यता जाने हो। आज अनि यो अहिले सुत्न दिनुपर्छ भगवान्लाई, त्यसैले नै बुझाउनु। यताबाट एउटा एरो यता छ, यता खुलेर जाने। Run. एउटा एरो फेरि भित्र, सबभन्दा पहिला भित्र जाने। हामी उल्टो गऱ्यौँ, पहिला अगाडि गयो, त्यो माथि गयो, अनि त्यसपछि यहाँ गयो। उल्टो मान्छे गाइज, उल्टो। अब गाइज घर जाउँ, घर जाउँ गाइज। شايف عصافير ودماغي بتعمل